कक्षा 10 अर्थात एसई को परीक्षा पछि उच्च माध्यमिक तह को शिक्षा शुरू हुन्छ। त्यो त्यही बिन्दु हो जहाँबाट करियर को आधार तयार गर्न सकिन्छ। अर्थात उच्च माध्यमिक तह भनेको करियर को प्रवेश बिन्दु पनि हो। उच्च माध्यमिक तह मा जुन विषय में आधार बनाइन्छ पछि त्यसैमा करियर बनाउँदा राम्रो हो। जस्तो व्यवस्थापन में भविष्य बनाउने व्यवस्थापन संकाय लिएर पढ्न सक्छन्। विज्ञान प्रविधि में रुचि भएकाले विज्ञान संकाय रोज्न सक्छन्। कला संस्कृति आदि क्षेत्र में भविष्य बनाउन मन लागेकोले मानविकी आधार तय गर्न सक्छन्। यति बेला जुन विषय छनौट गरिन्छ त्यसले सुदूर भविष्य में समेत प्रभाव पार्छ। त्यसैले उच्च माध्यमिक तह में पुगेपछि विषय छनौट में निकै सोच विचार गर्नुपर्ने हुन्छ। अब कसरी छनौट गर्ने त विषय, त्यसको आधार के हुन सक्छ? पहिलो कुरा त तपाईको रुचि के हो, रुचिलाई प्राथमिकता राख्नुहोस्। त्यसपछि तपाईको शैक्षिक क्षमता, रुचि र क्षमताको आधारमै आफूले पढ्ने विषयको छनौट गर्ने हो। यही श्रावण 11 गते बुधबार एसी परीक्षाको नतिजा सार्वजनिक भएपछि धेरै विद्यार्थीहरूलाई त्यसपछि के पढ्ने भनेर समस्या भएको हुन सक्छ। एसई उत्तीर्ण विद्यार्थीहरूलाई लक्षित गरी खोलिएका धेरै कलेजले विभिन्न किसिमका कोर्सहरू पढाउने गर्दछन्। आकर्षक प्रचारहरू गर्ने गर्दछन्। विभिन्न किसिमका कोर्स र आकर्षक विज्ञापनको कारण विद्यार्थीहरूलाई के पढ्ने, कहाँ पढ्ने भनेर द्वधार हुन सक्छ। एसई मात्रै होइन, प्लस टूको परीक्षा सकेर बसेका विद्यार्थीहरू पनि त्यसपछि के पढ्ने, कुन विषय छान्ने, कुन क्षेत्रमा आफ्नो करियर बनाउने भन्ने चिन्ता भएको हुन्छ। धेरै बच्चाहरूले विद्यालयमा पढ्दै गर्दा कसरी परीक्षामा राम्रो नतिजा ल्याउने भन्ने बारेमा मात्रै सोचेका हुन्छन्। एसई वा प्लस टू पछि के पढ्ने, कुन विषय पढ्दा पछि गएर कस्तो करियर बनाउन सकिन्छ भन्ने बारेमा धेरैलाई द्वधार हुन्छ। एसई सकेका विद्यार्थीहरू धेरै जसो 15-16 वर्षका हुन्छन् र उनीहरूलाई धेरै व्यवहारिक कुराको ज्ञान हुँदैन। उनीहरू आफ्नो विषयहरू कसरी छान्ने र आफ्नो करियर कसरी अगाडि बढाउने भन्ने बारेमा त्यति धेरै समझदार हुँदैनन्। करियर जस्तो महत्वपूर्ण कुरामा सही निर्णय गर्न सक्ने क्षमता उनीहरूमा हुँदैन। त्यसैले आमा बाबुले मार्गदर्शन गर्नुपर्छ। यस्तै कहिले काहीँ बच्चाहरू आफ्नो साथीहरूलाई देखेर पनि दुधारमा पर्ने गर्छन्। उनीहरूलाई आफ्नो साथीले जे पढ्यो वा जे गर्यो आफूलाई पनि त्यही गर्न मन लाग्छ। हाम्रो समाजमा आफन्त छिमेकीहरूले पनि छोराछोरीलाई यस्तो पढाऊ र उस्तो पढाऊ भनेर सल्लाह दिने गर्छन्। यस्तोमा आमा बाबुले आफ्नो बच्चालाई राम्रोसँग मार्गदर्शन गर्न सकेन भने उनीहरूले गलत निर्णय लिन पनि सक्छन्। किशोरावस्थामा भर्खर प्रवेश गर्दै गरेका उनीहरूको मन यो उमेरमा धेरै चञ्चल हुन्छ। उनीहरूको रुचि र प्राथमिकताहरू प्राय बदलिरहन्छन्। अरूको लहैलैमा लागेर वा अरूको दबावमा कुनै कोर्समा भर्ना भएको केही महिनापछि नै उनीहरू त्यो पढ्न मन लाग्दैन र कलेज जान पनि मन लाग्दैन। केही बच्चाहरूमा आफ्नो रुचिलाई लिएर स्पष्ट दृष्टिकोण हुँदैन। अर्थात् उनीहरूलाई एकै पटक धेरै करियर अप्सनहरूले आकर्षित गर्छ। यसले उनीहरूको मनमा दुविधा उत्पन्न हुन्छ। यस्तो समयमा आमा बाबुहरूलाई उनीहरूको भविष्यको बारेमा धेरै नै चिन्ता हुन्छ। यस्तै केही बच्चाहरू बहुमुखी प्रतिभाका धनी हुन्छन्। जस्तै कुनै बच्चाले परीक्षामा पनि राम्रो अङ्क ल्याउँछ र फुटबल खेलमा पनि धेरै राम्रो छ। यस्तो अवस्थामा उसलाई करियर छान्ने विषयलाई लिएर दुविधा हुन सक्छ। बच्चालाई उनीहरूको जिन्दगीको कठिन फैसला लिन कसरी मद्दत गर्ने त? आमा बाबुले आफ्नो छोरा छोरीको करियर र पढाइको विभिन्न विकल्प प्रति बुझ्नुपर्छ। आफ्नो बच्चालाई कुन विषय पढाउँदा ठिक हुन्छ, उनीहरूको रुचि केमा छ, के विषय पढ्दा आफ्नो बच्चाले राम्रो गर्न सक्छ भन्ने कुरामा बाबु आमाले सोच्नु पर्दछ। आफ्नो छोरा छोरीको रिजल्ट उनीहरूको शुरूवादी रुचि विचार गर्दै उनीहरूलाई सही दिशामा अगाडि बढ्न प्रेरित गर्नु पर्दछ। बच्चाहरूलाई भविष्यमा उनीहरू के बन्न चाहन्छन् भन्ने सोध्नुहोस् र यसै आधारमा उनीहरूलाई करियर रोज्न प्रेरित गर्नुहोस्। यदि तपाईँको बच्चाहरूलाई दुई वा दुई भन्दा बढी विषयमा रुचि छ भने कुनै एकलाई मुख्य करियरको रूपमा छानेर अर्कोलाई शौख वा थप सिपको रूपमा सिक्न वा पढ्न सक्छन्। बच्चाहरूको मनमा अझै पनि दोधार भएमा कुनै करियर काउन्सिलसँग आफ्नो बच्चालाई भेट गराएर परामर्श दिनुहोस्। धेरै बच्चाहरूको रुचि आमा बाबुको रुचिसँग मेल खाँदैन। यस्तोमा धेरै जसो बच्चा केही अरू नै छान्न खोज्छ तर बाबु आमा उनीहरूमा अरू नै केही छान्न दबाब दिन्छन्। बुबा आमालाई आफ्नो छोरा छोरीलाई डाक्टर वा इन्जिनियर बनाउने रुचि हुन सक्छ तर बच्चाको भने फिल्म मेकिङमा रुचि हुन सक्छ। यस्तो स्थितिमा धेरै जसो बच्चाले बाबु आमालाई बुझाउन सक्दैनन् न आफ्नो फैसलामा खर उत्रिन सक्दैनन्। आमा बाबुले जे पढ भन्यो त्यही पढ्छन् न पछि उनीहरूलाई असफलता हात पर्छ। हरेक बच्चामा एक किसिमको प्रतिभा लुकेको हुन्छ जसले उनीहरूलाई बाल्यकालदेखि त्यो क्षेत्रमा प्रेरित गर्छ। यदि तपाईँले आफ्नो बच्चालाई बाल्यकालदेखिकै रुचिमा ध्यान दिएर उसलाई अझै त्यसमा राम्रो गर्ने वातावरण मिलाइदिनुपर्छ। आफ्नो बच्चाको रुचिलाई ध्यान दिएमा तपाईँले उनीहरूलाई उपयुक्त करियरको अप्सन छान्न सघाउन सक्नुहुन्छ। यसैले कहिले पनि बच्चालाई धेरै दबाव नदिनुहोस्। बच्चाले आफ्नो साथीभाइको लयलयमा यो पढ्छु यस्तो गर्छु भन्न सक्छन्। तपाईँले पनि त्यस बारेमा नबुझिकन हुन्छ भनिदिनु भयो भने त्यसले पछि गाह्रो पर्न सक्छ। बच्चाले यदि गलत निर्णय गरेमा उनीहरूलाई
उनीहरूलाई प्रेमपूर्वक सम्झाउन सकिन्छ। तर यदि त्योभन्दा पहिले तपाईँले उनीहरूले अप्नाउन चाहेको करियरसँग जोडिएका सबै सम्भावनाको बारेमा थाहा पाउनुपर्छ। यस्तै कयौँ पटक बच्चाको सोच तपाईँलाई गलत लाग्न सक्छ, तर बच्चा आफ्नो स्थानबाट सही हुन सक्छ। फेरि पनि यदि तपाईँलाई बच्चाले गलत निर्णय गर्दैछन् जस्तो लाग्छ भने उनीहरूलाई कुनै करियर काउन्सिलसँग भेटाउनुहोस्। यदि करियर काउन्सिलले पनि बच्चाको निर्णयलाई गलत बताएमा बच्चालाई फेरि सम्झाएर अर्कै करियरतर्फ आकर्षित गराउन सकिन्छ। बच्चाहरूलाई सम्झाउँदा गाली गलोज नगरी प्रेमपूर्वक सम्झाउनु पर्छ र त्यसबारे प्रष्ट भनिदिनु पर्छ। यस्तो गर्दा बच्चाहरूले तपाईँको कुरा राम्रोसँग बुझ्छन् र भनेको मान्दछन्। यसी परीक्षामा पास हुन सफल सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो तर्फबाट लाखौं लाख शुभकामना छ र तपाईँको अब आउने करियरका लागि तपाईँ जे पढ्न खोज्दै हुनुहुन्छ त्यसलाई सही गन्तव्य दिनुहोस्, सही विषय छनौट गर्नुहोस् र सही जीवनमा तपाईँ पाइला चाल्नुहोस् र तपाईँले जीवनमा भरपूर सफलता प्राप्त गर्नुहोस्। यो नै हाम्रो तर्फबाट तपाईँलाई लाखौं लाख शुभकामना छ। तपाईँले हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ, कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनु होला। लाइक कमेन्ट र शेयर गरिदिनुहोस्, सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनु होला। तपाईँको र मेरो भेट फेरि यस्तै अन्य विषयवस्तुमा हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।